यहाँ त अब सबभन्दा समस्या थियो त अब खानेपानीको समस्या छ, टङ्की बनाएका थियौँ अनि र अब हजुरको एउटा बिरोजगार पानी छैन, पानी आउँदैन अनि बेरोजगार ऐलानी बसोबास छ। अब यसलाई चाहिँ कुनै अब यहाँ त पहिले ऐलानी भनेर हजुरको ऊ पनि दिएको थिएन होला। नाम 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 के हो भाइ? ओ
आउँदैन कति वर्ष आउनु सोह्र आफ्नो आफ्नो जातको परम्परा छ सिक्नु पऱ्यो बजाउनु सिकाएपछि सिक्दै गएपछि संरक्षण हुने हो सबैले अब लाज नमानेर सिक्दै गएपछि आफै लाज मानेर सिक्यो भने अगाडि बढ्न सक्छ म जान्दै कति वर्षको हुनुभयो मैले यति 34 वर्ष पुगेँ अर्को घरमा जाने दैलोमा बस्ने सबैसित झुक्ने त्यो भन्दा त बरु फर्र गीति हान्ने कमाउने खाने भएन अब गाउँ घरमा बस्दाखेरि पनि अहिले त अब तिम्रो हात खुट्टा छैन पहिलाको मान्छेले भन्दैन थियो अहिलेको मान्छे त्यस्तो त्यस्तो भन्ने जवागुरु गर्छ अब जाने बुझा घरमा त आफै अब उनले आफै ठिकै छ आफ्नो परम्परा हो भन्ने ल्याइदिनुहुन्छ अब न ठाउँमा अब तिम्रो हात खुट्टा छन् तिमीले यस्तो गरी सुहाउँदैन काम गर जागिर गर कोही हुँदै फर त्योभन्दा यही छ सानैदेखि नसिक बुवाले बजाउनुहुन्थ्यो खोइ त अब कुराहरू सुनाउने भयो घरमा गएको गर्नुले त्यही त्यो कुरा सुन्दा भन्दा पनि बाध्यताले अब हामी कामै गरेको ठिकै छ थोरै ठाउँलाई काम गरौँ मजदुर गरेर पुग्ला हामीलाई कामतिर लाग्छ अगाडि बजाएकोलाई सारङ्गी एउटा सारङ्गी बनाउन कति जति लाग्छ यो खमारी हो यो खमारी हो मलाई म अहिले 62 वर्ष 65 वर्ष कति वर्षको उमेरदेखि गीत गाउन सिक्नुभयो सारङ्गी बाल्खैबाट अहिले 12 वर्ष मुनि बजाएको 12 वर्षदेखि सारङ्गी बजाउनु सुरु गर्नुभयो अहिले पनि गाउँघरमा गएर सारङ्गी बजाउनुहुन्छ कि नै गाउँमा त हाम्रो गाउँमा घुम्ने अब देउले खाने बाल्टी त पाल्ने दिनमा त अब लगभग होला त्यही पनि बाली पाल्ने छ घुम्छ अनि दसैँ आयो भने त्यही मासु तेल मसला जिरा मसला तपाईँ अनि त्यही सबै जम्मा गरेपछि पाउँछन् 2 घन्टा 1.5 घन्टा हुन्छ पहिला हामीले गाए पनि हामी भगवान्को नाम गर्नुपर्छ जय हरि राम रामहरूको राम आत्मा छैन जहाँ प्रभु भक्तमा छैन राम अनि च्यालगी आउँछ च्यालगी जान्छ प्राण च्यादेर अग्निले खान्छ मारुतिर दाजु भाइ ट्याइदिनु त्यहाँ देखि बिरामी जान्छ अनि नागेश्वर पनि नागे दर्शन पनि जानु इच्छा छ घरमा घरमा पापहरू झुन छाटो मर्नु पर्ला त्यस्तो हुन्छ पहिला त धेरै जुन्थे अहिले अहिले मलाई त कम जुन्थेन अब गाउँमा पनि काम गरिरहनु अब हामीले त्यही भएर पाल्न पर्यो पूजा गर्नु पैसा मिल्न 4 पैसा अरू मान्छेलाई मैले गर्छु कस्तो भनेपछि अब त मैले अब गन्धर्वको पीडा होइन अब जस्तै हजुरको मानुस अब गन्धर्व घर घरमा दैला दैलामा अब सारङ्गी लगेर बोकेर जाने त्यो अवस्था थियो पहिले पनि र अहिले के भयो त्यसलाई चाहिँ अब मैले भने गन्धर्वलाई चाहिँ यिनी लोक संस्कृतिलाई जगेर्ना गर्ने होइन कि यिनी मगन्त्यो भने यिनी घुमन्त्यो भने भनेर चाहिँ अहिले अब अभिलना जस्तै भइरहेको छ त्यस कारणले अहिलेको पछाडिको पिँढीहरूले सारङ्गीलाई चाहिँ अहिले त छुन नचाहने अब यसलाई चाहिँ अब हामीले छोयौँ भने फेरि अब घर घरमा जानुपर्छ कि त होइन फेरि उही अभिलनाको शिकार बन्नुपर्छ कि भनेर त्यस्तो हिसाबले गर्दाखेरि अहिलेको युवा शक्तिहरूले चाहिँ यो सारङ्गीलाई चाहिँ अलिकति वास्ता घर परिवार गन्धर्वको घर परिवार दाङमा तपाईँको अब त्यही हो 250 रुपियाँ होला होइन यसमा चाहिँ हजुरको त्यही 800 जनसङ्ख्यामा राज्यले के भन्नु गर्नु पऱ्यो भने यी लोक सङ्गीतका गुरुहरू हुन् होइन लोक सङ्गीतलाई जगेर्न गर्ने जाति हो यो जातिलाई चाहिँ एउटा छुट्टै पहिचानको हिसाबले होइन एउटा चाहिँ अब गन्धर्वलाई बजाउन जाने गन्धर्वहरूलाई एउटा राज्यबाट अब साँझ बिहानको समस्या टर्ने तरिकाले होइन केही राहतको व्यवस्था नयाँ कार्यक्रमहरू भयो अब केही रोजगार अब मूलक कार्यक्रमहरू भयो यो लोप नहोस् भन्ने उद्देश्यले राज्यले पनि अँगाल दियो भने होइन यिनी गन्धर्वको चाहिँ लोकबाजाका गुरु जाति र यिनी जातिलाई चाहिँ राज्यले एउटा सरकारी जागिर जस्तो दिएर अब यिनीहरूलाई चाहिँ प्रोत्साहन गरिदियो भने चाहिँ यिनीहरूको त लोभ पनि थिएन होइन तर राज्यले त्यो गर्न सकेको थिएन अलिक पीडा नै छ त्यही भयो सारङ्गी बजाएपछि अब अलि अभिलन्द जस्तै भयो होइन नयाँ अब जस्तो विदेश जाने होइन अब कोहीले जागिरी खानेतिर
अब हुन त अब पढाइ लेखाइमा गन्धर्व जाति पनि ऊ अहिले बस्तीमा बसोबास गरेर बसेको छ, त्यति अब पढेको पनि छैन गन्धर्व जाति। अब भर्खरको अहिले पछाडिको पिँढीहरूले अब शिक्षित हुँदैछन् यिनी पिँढीहरू होइन, अब केही वर्ष लाग्ला गन्धर्वमा पनि परिवर्तन आउनको लागि होइन। अहिले चाहिँ अब कोही विदेश जाने होइन, कोही ज्याला मजदुरी गर्ने होइन, कोही ड्राइभर खलासीहरू गर्ने, अब त्यस्तो त्यस्तो। यो साडी भनेको त हजुरको यसको अब 100 स्वर हुन्छ, यसमा चारवटा तारमा 100 स्वर हुन्छ। जस्तै मान्नुहोस् न अब अरू देशमा गिटारको आविष्कार गरे मान्छेले, पढि लेखेको विज्ञ मान्छेहरू गिटारको आविष्कार गरे होइन र अब त्यसमा पनि 99 जति स्वर हुन्छ गिटारहरूमा होइन। जस्तै सारिङ तपाईँको पढ्दै नपरेको मान्छेले आविष्कार गरेको चिज हो होइन, यस पनि अब एउटा हाम्रो लोकबाजाको गुरु बाजामा पर्ने र यसलाई चाहिँ एउटा सारिङ बजायो भने जो पनि मगनमस्त मगन बनाउने चिज हो कि सारिङ होइन, र यसको 100 हुन्छ र यसलाई चाहिँ अब राज्यले पनि यसको एउटा मैले भने हामीले सोचिरहेको छौँ एउटा गन्धर्वको सारिङ्गीको सङ्ग्रहालय बनाइदियोस् राज्यले होइन। अब गन्धर्वलाई चाहिँ सारिङ्गी बजाउन जान्ने मान्छेहरूलाई उचित सम्मानका साथमा होइन, यिनी संस्कृतिका एउटा पहेरदार हुन्, यिनी गुरुबार जस्तै मान्छे हुन् भनेर चाहिँ राज्यले पनि केही अब लगानी गरिदियोस् होइन। त्यसको लागि चाहिँ सारिङ्गी लोप हुने थिएन जस्तो लाग्छ। यो हाम्रो यो रक्षा चौरमा करिब हजुरको 300 सारिङ्गी बजाउनेमा भेटेला अहिले 5-7 मात्रै, 5-7 हजुर। अब यही बुढा पुरानाहरू मात्रै भेटिन्छन्, अब पछाडिको पिँढीले छुँदै छुँदैन सारिङ्गी। त्यही अभिनन्दन भयो सारिङ्गी।